नमस्कार, स्वागत छ पावर न्यूजमा। म प्रेम बानिया। दर्शकहरू, एउटा सरकारी स्कूल, त्यसको नाम विष्णु निम्न माध्यमिक विद्यालय, ठेगाना गुण्डु गाविस 8 भक्तपुर, शिक्षक कर्मचारी संख्या 9, नियमित पढ्न आउने विद्यार्थी संख्या 9 र भर्ना भएका कुल विद्यार्थी संख्या 31। भौतिक अवस्था 3 तले पक्की भवन र 5वटा कोठा भएको अर्को भवन। यही हो आजको पावर न्यूज। राजधानी उपत्यकाकै एउटा स्कूल, आश्चर्यपूर्ण यथार्थ। अर्थात यो सेवा सुविधाको अनावश्यक थुप्रो लागेको शहरमा एउटा त्यस्तो स्कूलको उदाहरण जसले यो देशको शिक्षा नीति कति अव्यवस्थित र लथालिङ्ग छ भन्ने सिद्ध गर्नेछ। राजधानी काठमाडौँ उपत्यकाका 3वटा जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुर भनिन्छ देशकै सबैभन्दा सुविधा सम्पन्न र भयभरका सेवाहरू थुप्रिएको ठाउँ हो यो। हामी यो उपत्यकाको यथार्थ खोज्दैछौँ। अचेल यथार्थमा कस्तो छ त यो उपत्यका र यहाँको अवस्था, अनि यहाँ उपलब्ध भनिएका सेवा सुविधा कस्ता छन् र के साँच्चै नागरिकले यहाँको सेवा सुविधाबाट लाभ लिएका छन्, यसको खोजी गर्दैछौँ हामी। र यसका लागि राजधानी उपत्यकाकै एउटा स्कूल भएतिर हाम्रो ध्यान केन्द्रित भएको छ। यो बाटो हो काठमाडौँ जिल्लाबाट भक्तपुर तर्फ जाने। बस्तीहरू, घरहरू र वातावरण खिच्दै हामी अगाडि बढ्यौं र राजधानी काठमाडौँदेखि करिब 13 किलोमिटर पूर्वको दूरीमा भक्तपुर जिल्लाको गुण्डु गाविस वडा नम्बर 8 मा हामी पुग्यौं। यति बेला बिहानको करिब 10 बजेको छ र यो हो विष्णु निम्न माध्यमिक विद्यालय। हामी पुग्दा विद्यालयको दृश्य यस्तो देखियो। 3 तल्ले पक्की भवन बाहेक 5वटा कोठा भएको घर पनि छ यो विद्यालयसँग। यसको स्थापना 2038 सालमा भएको थियो। विद्यालयमा झुन्डिएको यो बोर्डले यस्तै भन्छ। जस्ताले छाएको 5 कोठे भवन पनि छ। विद्यालयको चारैतिरबाट काँडे तार घेरिएको अवस्थामा रहेको छ। र बाहिरबाट हेर्दा एउटा सुविधा सम्पन्न देखिन्छ यो स्कूल, तर बाहिरबाट कोही पनि मानिसहरू यहाँ देखिएनन्। लाग्थ्यो आज बिदाको दिन पो हो कि, तर त्यस्तो थिएन। हामी बिदाको दिन स्कूल खोज्न पुगेका थिएनौं। हामीले विद्यालयको बाहिरको यो गेट खोल्यौं र भित्र कम्पाउन्डमा प्रवेश गर्यौं। विद्यालयको कोठाहरूमा पनि तालचा झुन्ड्याइएको थियो। हामी केही समय अलमल्ल पर्यौं। कतै बर्खे बिदा पो थियो कि, तर त्यो पनि होइन। हामीले वरिपरिका मानिसहरूसँग यसअघि नै सोधिसकेका थियौं। हामी बाहिर उभिरह्यौं। यति बेलासम्म बिहानको 11 बजिसकेको थियो, तर न विद्यार्थी न शिक्षक। आखिर के रहेछ यो स्कूलको कथा? हामीले यसको गहिरो सत्य पत्ता लगाएका छौं र आश्चर्य जस्तो यथार्थ भेटेका छौं यो देशको शैक्षिक अवस्थाका लागि। र यो एउटा निम्न माध्यमिक स्कूलमा त्यस्तो न्यूज छ कि शिक्षामा कति नीतिहीनता बेहोरिरहेको छ, मुलुकले त्यो नमुना प्राप्त भएको छ। त्यो स्कूलमा सबै सेवा सुविधा छ, आर्थिक, भौतिक, मानवीय स्रोत साधन सबै छ, तर यी सब भएर पनि पढ्ने विद्यार्थी छैनन्। 2061 सालदेखि कस्तो छ स्कूलको अवस्था, अब यो हेर्नुहोस्। र यो विष्णु निम्न माध्यमिक विद्यालय, यहाँ कक्षा 1 देखि 7 सम्मको अध्ययन हुन्छ। यो स्कूलमा एउटा त्यस्तो न्यूज छ जो सुनेर र देखेर तपाई यो देशको शैक्षिक अवस्थालाई आंकलन गर्न सक्नुहुन्छ। र अब यस्तो दृश्य हेर्नुहोस् जहाँ विद्यार्थीको संख्या 9 र शिक्षकको पनि संख्या
9 नै छ। र यति बेला यो विद्यालयमा सबै विद्यार्थीहरू आएपछि सुरु भयो नियमित प्रार्थना। प्रकृतिका कोटि कोटि सम्पदाको आचरा दिहरू गर्भताले सोचतारा ज्ञान भूमि शान्ति भूमि तारे पानी मला अखण्ड प्यारो हाम्रो मातृभूमि नेपाल बहुजाति भाषा धर्म संस्कृति सन्धिशाला अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। यहाँ जम्मा 9 जना विद्यार्थीहरू छन् र शिक्षक पनि 9 नै। यसपछि हामी लाग्यौं यो विद्यालयको कक्षा कोठातर्फ र यो कक्षा 1 को कक्षा कोठा। यसमा कुनै एक पनि विद्यार्थी छैनन् र यो पुरै सुनसान छ। यहाँ छन् यी केही खेलौनाहरू मात्र। हामी यो कक्षा कोठा खिच्दै थियौं जहाँ खेलौनाहरू मात्र थिए। यतिकैमा विद्यालयका शिक्षक शिक्षिकाहरू अरू कोठाबाट खेलौनाहरू ल्याएर मिलाउन थाले। यसरी त्यसपछि हामी यो कक्षा कोठाबाट बाहिर निस्केर कक्षा 2 मा गयौं। यहाँ पनि सुनसान थियो र थिए त यी डेस्क बेन्चहरू मात्र। तपाई दर्शकलाई पत्याउन गाह्रो होला, यहाँ कक्षा 1 देखि कक्षा 7 सम्मका विद्यार्थीहरूलाई एउटै कक्षा कोठामा राखेर अध्ययन गराउँछन् शिक्षकहरू र यो त्यही दृश्य हो। र शिक्षकहरू पनि एउटै कक्षामा बस्छन्। एउटा तीतो यथार्थ के हो भने कहिलेकाहीँ त एकजना पनि विद्यार्थी आउँदैनन् यहाँ र शिक्षकहरू मात्र हुन्छन्। विष्णु निम्न माध्यमिक विद्यालय हो यो भक्तपुरमा रहेको र यो कक्षा कोठा चाहिँ 4 को हो। यहाँ यसरी सबै विद्यार्थीलाई एकै कोठामा राखेर अध्ययन गराइन्छ। त्यस्तै यो कक्षा 6 का विद्यार्थीहरूलाई पढाउने कक्षा कोठा। यहाँ पनि विद्यार्थीहरू नभएपछि डेस्क बेन्च बाहेक केही छैन। हामी यहाँको डेस्क बेन्च खिच्दै थियौं। एकजना शिक्षक आइपुगे र हामीसँग भने पहिला पहिला यहाँ धेरै विद्यार्थीहरू थिए तर यति बेला शून्यको स्थिति आएको हो। यो हामी बसेको कक्षा 6 कक्षा हो। यो विद्यार्थी छैन है। विद्यार्थी अब कुनै समयमा प्रशस्त थियो, 325 जना थिए 6-7 वर्ष अगाडि। अब अहिले आएर झन्डै झन्डै शून्यमा चाहिँ आउन लागिसक्यो। साथै उनले विद्यालयमा विद्यार्थीको संख्या कम हुनुमा शिक्षक र सरकार दोषी भएको बताए। यसरी नेपाल सरकारको चाहिँ नि कमी कमजोरी हो कि अथवा शिक्षककै पनि कमी कमजोरी हुन सक्छ। तर हामीले भन्दा चाहिँ नि बढी चाहिँ नि कमी कमजोरी नेपाल सरकारको देख्छौँ हामी चाहिँ नि। अब किनभने सबै चाहिने कुराहरू चाहिने प्राइभेट स्कुललाई चाहिँ नि दियो। अब सरकारी स्कुललाई चाहिँ नि अब साँच्चै भन्ने हो भने अनुगमनै हुँदैन। बल्ल अहिले 4 वर्ष जति भयो यो विद्यालयमा अनुगमन हुन थालेको। अनुगमन हुँदैन। शिक्षकहरूले पढाएका छैनन्। र दोस्रो कुरो अभिभावकहरूको जनचासो एकदमै न्यून छ। हामी उनीसँग कुराकानी गर्दै थियौं। यतिकैमा यसै विद्यालयबाट प्रारम्भिक शिक्षाको सुरुवात गरेका एकजना विद्यार्थी आए र उनले हामीसँग आफूहरू पहिला पहिला पढ्दा यहाँ सयौं विद्यार्थीहरू भएको तर यति बेला 2-4 जना विद्यार्थीहरूमा मात्र सीमित भइदिँदा दुःख लागेको र यसको अवस्था सुधार्नु पर्नेमा जोड दिए उनले। त्यतिखेर अब हामी पढ्दाखेरि त विद्यार्थीहरू टन्नै थियो। यो 400-500 को लगभग हाराहारी होला। त्यतिखेर चाहिँ स्कुल पनि धेरै राम्रो थियो। अब नराम्रो भन्ने मिल्दैन। हामी पनि राम्रै भएर नै अब हाम्रा बुवा आमाले पनि यहीँ ल्याएर चाहिँ भर्ना गरिदिनु भएको हो। राम्रै पढाएको थियो। अब अहिले कस्तो छ यो स्कुल? खै अहिले हेर्दाखेरि त अब हामी पनि अब त्यति साह्रो आउँदैन। पहिलाको स्कुल हो तै पनि अब हेला चाहिँ गरेको छैन। माया लाग्छ स्कुलहरूको, आफू अध्ययन गरेको स्कुलहरूको। त्यसपछि हामी कक्षा 7 को कक्षा कोठामा लाग्यौं। यहाँको दृश्य यस्तो थियो।
कक्षा 7 मा 2 जना विद्यार्थी अध्ययनरत छन् तर उनीहरू पनि विद्यालय आउँदैनन्। विद्यार्थीहरूलाई पढाउने कोठा हो र यो कोठा यसरी हेर्दाखेरि यो गोदाम जस्तो देखिन्छ र विभिन्न सामानहरू थुपारिएका छन् र कक्षा 7 मा 2 जना विद्यार्थीहरू अध्ययनरत छन्। विद्यालयको यी र यस्तै दृश्य खिचेपछि हामी यसका हेड सरलाई खोज्दै थियौं। यहाँ सबैजना शिक्षक शिक्षिकाहरू बसिरहेका थिए र उनीहरूले हामीसँग गुनासो गर्न थाले कि यहाँ त विद्यार्थी नै आउँदैनन्, हामी कसलाई पढाउने? हामीले यहाँ आउने विद्यार्थीहरूलाई किताब, कपी, कलम, ड्रेस, बेल्ट र झोला लगायतका सरसामान दिँदा पनि नआएपछि के गर्ने? विद्यालयका प्राध्यापक राममणि ढुङ्गेलले यसो भने, सर्ट प्यान्ट दिएको, टाई बेल्टहरू दिएको हो। अब यो पटक चाहिँ हामीले चाहिँ एउटा व्यवस्थापन समितिले निर्णय गरेका छौँ कि अब सर्ट प्यान्ट, जुत्ता, मोजा, झोला त दिनै सक्यौँ। झोला बोक्ने भाग्ने पनि भए 2-4 जना झोला लिए। अब अन्त स्कुलमा भर्ना भए। अब चाहिँ अब छिमेकी स्कुल भनौँ न, त्यहाँ जाने पनि भयो। प्रअका अनुसार यो विद्यालयप्रति स्थानीयवासीले खासै ध्यान दिएका छैनन् र नजिकै निजी विद्यालयहरू भइदिँदा पनि समस्या बढेको हो। यसका लागि आगामी दिनमा सरकारले नै केही गर्नुपर्ने उनको तर्क छ। काम पाएको छैन, तलब खाइएछ गभर्मेन्टको, तर काम गर्न पाएको छैन। यो बाटोमा चाहिँ गभर्मेन्टले पहिल्यै सोच्नुपर्छ। अथवा जस्तो म 30 वर्षको भएँ, 30 वर्षको मैले नोकरी गरेँ, गभर्मेन्टले कुनै नयाँ किसिमको चाहिँ कार्यक्रम लिएर आएर चाहिँ अब सुविधा दिएर टिचरलाई, जस्तो अब निजामती कर्मचारीहरूलाई चाहिँ अब विभिन्न सुविधा छ, 7 वर्ष 8 वर्ष दिएको छ, त्यो दिएर त्यस्तै किसिमको दिएर पुरै 20 देखि 30 को बीचको चाहिँ जुन हामी जस्तो भनौँ न अब पेन्सन पाकिसकेकोलाई चाहिँ सुविधा दिएर नयाँ चाहिँ जेनेरेसन लिएर आएर र पाठ्यक्रमहरू सबै चेन्ज गरेर एउटा उनै शिक्षामा बाढी ल्याउनु पर्ने हुन्छ। यसरी राजधानी उपत्यकाको एउटा सरकारी स्कुल विष्णु निम्न माध्यमिक विद्यालय जो सुविधा सम्पन्न छ तर उपभोग गर्ने विद्यार्थीहरू छैनन्। 2061 साल यता 2-4 जनाको संख्यामा मात्र विद्यार्थीहरू आएका छन्। यस वर्ष पनि कक्षा 1 देखि 7 सम्ममा जम्मा 31 जना विद्यार्थीहरू भर्ना त भएका छन् तर सबै विद्यार्थीहरू आजसम्म आएका छैनन्। तर विद्यालयमा रहेका शिक्षक शिक्षिकाहरूको नाम यस प्रकार छ: 1 प्रअ राममणि ढुङ्गेल, 2 शिक्षक दुर्गा थापा, 3 कल्पना भट्टराई, 4 ठाकुरनाथ ढुङ्गेल, 5 इन्दु ढुङ्गेल, 6 नवराज खड्का, 7 लिलु चालिसे, 8 सुदन थापा मगर र 9 पिएन कल्पना बस्नेत। यतिका शिक्षक तथा कर्मचारी भएर पनि यो शहरको यो स्कुल रित्तो छ। यसका कारणहरू धेरै छन्। नजिकै निजी स्कुलहरू बढ्नु मात्र यसको दोष होइन र यो एउटा त्यस्तो उदाहरण हो यो देशको शैक्षिक अवन्नतिका लागि कि सरकार नै योजना विहीन छ र त्यसको असरमा देशको स्रोत नै खेर गइरहेको छ। यसरी खेर गइरहेको छ देशको स्रोत र स्कुलको यस्तो अवस्थाबारे जिल्ला शिक्षा कार्यालय जानकार पनि छ। तैपनि हेरिरहेछ यो सब कि मानौ जेसुकै होस् केही मतलब छैन, किनकि कसलाई मतलब छ र यहाँ विधि व्यवस्था र नीतिको। सायद यस्तै नै हो नेपाली शिक्षाको उदाहरण। हामी एकैछिन ब्रेक लिन्छौं, त्यसपछि जिल्ला शिक्षा कार्यालयका अधिकारीको जवाफ सहित उपस्थित हुनेछौं।